प्रकाश सपुतले यो गीत लेख्नै पर्ने थिएन, यहाँसम्म चिजै आइपुग्ने थिएन। अनि ढाट्न पाइन्छ मान्छेलाई? अहिले यो सारा एमसिसी गर्नेमा काङ्ग्रेसको चाहिँ च्यालेन्ज दिइरहेछ गगन थापाले, यो फुच्चे नेता भनिरहेछन् झलनाथ खनालले। यस्तो किसिमको गर्न पाइन्छ? ढाट्न पाइन्छ दुनियाँलाई? उनले जनै भनेको छ यो चाहिँ माधव कापक नेपालमा के भयो, झलनाथको पालामा के भयो, कुन क्याबिनेटमा भीमरावल थिए, कुन क्याबिनेटमा गिरिराज मुनि थिए। अब अहिले चित्रबहादुरको कुरा आयो। अब चित्रबहादुर कति क्रान्तिकारी छन् त? उनी के भन्छन्, मेरो एमसिसीमा समर्थन छैन अरे, तर यो सरकारप्रतिको समर्थन जारी रहन्छ अरे। सरकारप्रतिको समर्थन भने के हो त्यसो भने? बेकुफ सम्झिने मान्छेलाई यो चल्दैन। अब यिनीहरू निर्वस्त्र हुन्छन्। त्यही चिजलाई एउटा कोणबाट भन्नुपऱ्यो प्रकाश सपुतले त्यहाँ उभ्याइदिए, जो सह्य भएन उनीहरूलाई। प्रकाश सपुतको बारेमा खासै धेरै आलोचना गर्नुपर्ने, त्यसलाई सिरियस लिनुपर्ने, त्यसमाथि हमला बोल्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन भनेर प्रचण्डले भन्ने समाचार आएको छ। कति भनेका हुन् कि होइनन् आधिकारिक त बाँकी छ, तर पनि यस्तो प्रचण्डको प्रतिक्रिया छ भन्ने कुरा बाहिर आएको छ। तर प्रचण्डका कार्यकर्ताहरू, वाइसिएलका हिजो मान्छे कुर्दै हिँड्नेहरू चाहिँ प्रकाश सपुतमाथि खनिएका छन्। के भन्नुहुन्छ? प्रचण्डको बुझाइ त्यो गीतबारे त्यस्तो खालको छ, उनका कार्यकर्ताको बुझाइ अर्को खालको छ। के भएको? त्यो त प्रत्यक्ष मैले उनकै मुखबाट सुने। उनले भनेको यो आधिकारिक नै कुरा हो। उनले चाहिँ वास्तविकतालाई स्वीकारेका छन्, किनभने प्रकाश सपुत वास्तविकतामा उभिएका छन्। अब त्यसलाई एकछिनको लागि आलोचना मानौँ अथवा आक्षेप, हाम्रो काम भनेको त त्यसलाई सत्यापन गर्ने पो हो त। किनभने माओवादीको एउटा पङ्क्ति त्यो किसिमको तक्लिफको शिकार छ भन्ने कुरा आम रूपमा स्वीकारोक्ति भएको विषय छ। अब त्यसमध्ये एउटा पङ्क्ति नारकीय जीवनमा भनिएको कुरालाई त्यहाँ चित्रित गरिएको हो भने त्यो नारकीयताको स्थिति हो कि होइन त? त्यसो भने जाँच पडताल गरौँ र त्यो हो भने त उनीहरूलाई त उद्धार गर्नु पर्यो। हामीले प्रकाश सपुतलाई नै सोध्नु पर्यो, तिमीले यो सब कुरा के आधारमा, कुन लक्ष्यले भनेका छौ भनेर। अब उनलाई फतवा जारी गरेर समस्याको समाधान हुन्छ? फतवा त यिनीहरूले जनयुद्धकै बेला जारी गरेका कयौँ मान्छेको उनीहरूले ज्यान लिएको भन्ने अनेकौँ गुनासाहरू अहिले पनि छन्। त्यसकारण अहिले माओवादीलाई गाउँ गाउँमा जान सहकार्य गर्न गाह्रो भइरहेछ भन्ने कुरा हामी सुनि नै राखेका छौँ। त्यसकारण अब यो सत्य ल त किन मान्छेले त्यो कुरालाई पनि अस्वाभाविक रूपमा लिएनन् भने हामी परिवर्तनको लागि भन्थे। अब परिवर्तनको लागि त क्षति त हुन्छ। करोडौँ करोड मान्छे मर्छन्। चाइनामा 2 करोडभन्दा बढी मान्छे एउटै विद्रोहमा मरेको इतिहास छ। मर्छ त मान्छे, तर चिनिया समाज त बदलियो नि त। त्यसकारण मान्छेहरूले त्यो क्षतिलाई बिस्तारै बिर्सिँदै गए। यहाँ त केही पनि परिस्थितिमा बदलाव आएन। त्यसो भने केका लागि मान्छे मारेको त? केका लागि शिक्षक मारेको, केका लागि पत्रकार मारेको, केका लागि कार्यकर्ताहरूलाई अनि मृत्युको बलिवेदीमा धकेलेको त प्रश्न त उठ्यो। त्यसकारण प्रचण्डले ठिक भनेका छन्, यो डिस्कोर्स चाहिँ 100 वर्षसम्म पनि पछि चल्नेवाला हुन्छ। त्यसकारण हामीले अहिले नै आत्तिनुको अर्थ बन्दैन। यो एकदम सही छ र त्यसै कारण मैले विगत समयमा प्रचण्ड डाइनामिक लिडर हुन् भनेको कारणै त्यही हो र उनी डाइनामिक छन्। अहिले पनि म उनलाई आह्वान गर्छु, तिमीभित्रको डाइनामिजमलाई देश र समाजको रूपान्तरणको लागि प्रयोग गर न। प्रचण्ड अहिले पनि मौका छ। यो भनेको बिचौलिया, ठग, ठेकेदार, बेइमान यस्तालाई बोकेर नहिँड न भनेको। यही कारणले तिमीभित्र अझै पनि अलिकति सम्भावना छ र अरूको भन्दा बढी राम्रो सम्भावना छ। त्यसलाई प्रयोग गर न। हाम्रो बनाइयो मानेनन् नि त। प्रचण्डैसँग कयौँ कार्यक्रममा म सँगसँगै घुम जोडेर बसेँ, उनले यो कुरालाई मानेनन् नि। त्यसैको फल आज यस रूपमा आएको छ। नत्र प्रकाश सपुतले यो गीत लेख्नै पर्ने थिएन, यहाँसम्म चिजै आइपुग्ने थिएन। हामीले जे वार्न गरेका थियौँ जो त्यही बिन्दुदेखि चाहिँ यसमा उनीहरूले गम्भीरता अपनाएको भए प्रकाश सपुतले गीत लेखिरहनु पर्थ्यो र भने। डाक्टर साहब, यो प्रचण्ड किन त्यो रूपान्तरण हुन चाहँदैनन्? उनी उम्किनै नसक्ने घेराबन्दीमा छिरिसकेका हुन् भने उनको यो डाइनामिजमको के अर्थ छ? होइनन् भने उनी त्यो डाइनामिजमलाई सदुपयोग गर्ने कुरामा एउटा बौद्धिक तबकाले, तपाईँहरूले, आम कार्यकर्ताले, अहिलेका जनताले, यही गीत भित्रका आएका कमेन्टहरूले पनि भन्छ कि
प्रचण्डले सुध्रनु जरुरी छ, तर उनी त्यो चाहँदैनन्। कारण के हो बताउनुहोस् त? कारण के हो भने यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरू क्यारियरिस्ट मध्यमवर्गीय हुन्। पद र प्रतिष्ठाको लागि, मोज मस्ती राम्रो रमाइलोको लागि, छोरा बुहारी परिवारजनको लागि यो सब गर्ने मानिसहरू हुन् यिनीहरू। अब यो कुरा नाङ्गिसक्यो, त्यस कारण उनीहरूमा परिवर्तन आउँदैन। डाइनामिजम छ के को लागि भन्दा आफ्नो लागि, ठगीको लागि, आफ्नो लागि। यति भनौँ न, राजनीतिक रूपमा टिप्पणी गरौँ, आफ्नो लागि। जनता त ठगी हो भन्दैछन् नि त। त्यसो भने ठगी हो भनिरहेछन्। त्यसो भने भोटमा 0 गराइदिनु पर्यो। ठगी हुन् भन्नु मात्रै पर्याप्त हुँदैन। त्यो कमेन्टमा, प्रकाश सपुतको कमेन्टमा चाहिँ लगभग 2 दिनमा 3.5 करोड मान्छेले हेरिसके थियो। त्यहाँ कमेन्ट हेर्दाखेरि लगभग 1 करोड जति कमेन्ट आइसक्यो होला। यो ठगी हो माओवादीको, प्रकाश सपुतले ठिक गरे भनिरहेछन् मान्छेहरू। प्रकाशले गलत गरे त कसैले भन्न सक्दैन, किनभने गलत उनले त्यहाँ, उनको आशय गलत होला तर उनको प्रस्तुति गलत छैन। 10 वर्षको सबैभन्दा राम्रो सिर्जना हो त मैले नै भनेको छु। कसरी केलाउनु भयो डाक्टर साहब? त्यो गीतलाई तपाईँले कसरी लिनुभयो र त्यसो भन्नुभयो? पहिला चाहिँ माओवादी जनयुद्धमा ठगी भएको छ भन्ने मेरो चाहिँ पुरानो रिमार्क हो। त्यसमा त मैले पिएचडी नै गरेँ नि त। यो ठगी हो, यिनीहरू वास्तविक मान्छे होइनन्, धन्दा चलाउँदैछन् भन्ने त मेरो 52 सालको पिएचडीको निष्कर्ष थियो। त्यसपछि माओवादी जनयुद्ध अगाडि आयो, जनमुक्ति सेना गठित भयो, ठाउँ ठाउँबाट उनीहरूले चाहिँ नेपाल सरकारको अस्तित्वलाई विस्थापन गरिदिए। त्यसपछि क्या हो, यो वास्तविक हो कि क्या हो भन्ने हामीमा पनि दुविधा उत्पन्न भयो। तर समयले त्यो कुरालाई सिद्ध गरेन। शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियामा आएपछि माओवादी स्पिडबाट काम गर्नु पर्थ्यो नि त। उनीहरूले कहीँ पनि त्यो स्पिड देखा परेन। उही बिचौलिया, उही ठेकेदार, उही ठगी, उही धन्दाबन्दा, उही कमिसन, यस्तो नै देखियो। त्यसपछि चाहिँ त्यस चिजको जगमा अनि जो वास्तविक परिवर्तनको लागि लड्ने माओवादीहरू हुन् तिनीहरू चाहिँ बहिष्कृतमा परे भन्ने भावनालाई त्यो गीतमा चाहिँ उभ्याइएको छ। त्यो सत्य हो। नम्बर 2, त्यसको साङ्गीतिक पक्ष त्यो यति चाहिँ चित्ताकर्षक छ कि त्यसले मथिङ्गल्लै मान्छेको चाहिँ झकझक्याइदिन्छ। त्यसपछि स्वरको कुरा भइहाल्यो। यो सबै कुरालाई चाहिँ संयोजन गर्दाखेरि त्यो एउटा विलक्षण प्रस्तुति हुन पुगेको छ। र कोही मान्छे छैन होला सायद यो सुनेपछि भावुक नहोस्। अनि त्योभन्दा राम्रो सिर्जना के हुनसक्छ त? तर माओवादीलाई पोलो साह्रै, विशेषतः त्यहाँभित्र भएको देह व्यापारसम्मको चित्र जो बिम्बात्मक ढङ्गले त्यहाँ प्रस्तुत गरिएको छ त्यसले माओवादीलाई असाध्यै पोल्यो। यो पोल्नु जायज हो कि होइन भन्ने एउटा प्रश्न छ। किन पोल्नु पर्ने भन्ने अर्को प्रश्न छ। यस्तो हरकत गर्ने, यस्तो पुर्याउने, त्यो स्थितिमा बनाउने क्रान्तिको आदर्शलाई त्यहाँ पुर्याइदिने अनि आफै ठुला कुरा गर्ने माओवादीहरू भन्ने एउटा प्रश्न छ। त्यसो किन गरेको त्यो आदर्शमाथि यस्तो प्रकाश सपुतले भन्ने अर्को प्रश्न छ। यसमा सच्चाइ चाहिँ के हो डाक्टर साहब, के भन्नुहुन्छ? होइन, अब त्यसलाई सत्यापन गरौँ न त। त्यो अवस्था माओवादीको कुनै पङ्क्तिले बेहोर्नु परेको छ कि छैन त? भाइले नै जुन त्यो सन्तको अन्तर्वार्ता लिएको छ त्यो मान्छे किन सन्त भयो त? साधु भयो। किन भएको त साधु? जीवनका सबै कुरा त्यागेर साधु भयो। अब साधु एउटा पङ्क्ति साधु भयो भने अर्को पङ्क्ति चाहिँ नारकीय जीवनमा चाहेर नचाहेर फस्न पुग्यो। अब फसेको छ कि छैन त त्यसलाई सत्यापन गरौँ। प्रकाश सपुतले त भनेको छ मैले चाहिँ दोहोरीमा लामो समय काम गर्दाको अन्तरालमा यस खालको पीडा मैले त्यहाँ अनुभूति गरेँ, त्यसलाई मैले त्यहाँ चित्रित गरेको भनिरहेछ। अब योमा माओवादी सहमत छ कि छैन त? किनभने त्यो नारकीय जीवनको व्यवस्था बेहोर्ने ठुलो पङ्क्ति समाजमा अहिले पनि छ। जब परिवार विस्थापित हुन्छ भने परिवारजनहरू त्यो ठाउँमा पुगिरहेको पनि पाइन्छ। त्यसरी पुगिरहने क्रममा माओवादीकै एउटा पङ्क्ति पुगेको भए पनि त्यो आफैमा अचम्मको कुरा त छैन। जब छैन भने त्यसलाई स्रष्टाले चाहिँ प्रस्तुत गर्न पाउँछ कि पाउँदैन त? त्यसो भने साहित्यको अनुशासनमा जाउँ। साहित्य शास्त्रले के भन्छ त? साहित्य शास्त्रले त एउटा बिम्बात्मक दुःखको, सङ्कटको, अप्ठ्यारो जीवनको चरम सङ्कटलाई बिम्बात्मक रूपमा देखाइएको हो भन्ने कुरालाई त साहित्यले मान्छ नि त, पुष्टि गरिहाल्छ। यो त बिम्बात्मक प्रस्तुति हो मात्रै भन्दा पनि यसको त उत्तर पुग्छ। तर यसमा राजनीति मिसाइदिएपछि यो गन्जागोल भयो। यसमा राजनीतिक आँखाले यसलाई हेरेपछि यो प्रश्नहरू उठेका छन्।
यो राजनीति र सङ्गीतको सन्दर्भ तपाईँले त्यसमा पनि कम्युनिस्ट आन्दोलनसँग जोडिएको राजनीति र सङ्गीतको सन्दर्भलाई माओवादीहरूले बिर्सेको या प्रगतिशील गीत सङ्गीत भन्ने जनवादी गीत सङ्गीत भन्नेहरूले त्यो पाटोलाई बिर्सेको हो कि भन्ने पनि अहिलेको यो आलोचनाले प्रश्न खडा गरिदिएको छ। अलिकति बताइदिनुहोस् त डाक्टर साहब, किन यसरी बिर्सिँदै गए माओवादीहरू त्यो पाटोलाई? होइन, उनीहरू त किनभने उनीहरू तात्विक मान्छे थिएनन्, बेसिक मान्छे थिएनन्। उनीहरू खालि उनीहरूले चाहिँ ब्रान्डको रूपमा मार्क्सवादलाई दुरुपयोग मात्रै गरेका थिए। त्यसपछि उनीहरू हतप्रभ भए। अन्यथा राजालाई समेत अहिले भनिरहेछन् त, मूर्ति चोर भनिरहेछन्, तस्कर भनिरहेछन्। सामन्ती बजिया उतार्छौँ तेरो छाला भन्ने त जनआन्दोलनमा गएकै हो, त्यो त सामान्य गन्धर्वले गएकै हो कि? होइन, त्यो सामान्य भयो। यहाँ त तस्कर भनेको छ, मूर्ति चोर भनेको छ, गाँजा व्यापारी भनेको छैन? भनेका छन्। चरेसको कारोबारी, पहिलो कारोबारी नै ज्ञानेन्द्र हो भनेर भनिरहेछन्, खुल्याम भनिरहेछन् मान्छे। उति गैँडासँग 4 वर्ष भन्ने किताब पाइन्छ मार्केटमा, एकजना कुँवर भन्नेको। त्यहाँ गैँडाको खाक व्यापार गर्नेमा चाहिँ रत्न राज्य र ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कुरा त बुक इज एभाइलेबल इन द मार्केट। खोइ त त्यो किताब आगो लगाएको छैन त ज्ञानेन्द्रले, न केही भनेका छन् राजावादीहरूले, खपिरहेछन्। यो माओ कम्युनिस्ट भन्ने चाहिँ के हो, जसलाई केही भन्नु नहुने? के हो यो कम्युनिस्ट भने? आतङ्क हो कम्युनिस्ट भने? केही भन्नु हुँदैन उसलाई चाहिँ। आफू जे पनि गर्दै हिँड्ने, बहुविवाह गर्ने, त्यो रातो काठ के अरे त्यो रक्तचन्दनको कारोबार गर्ने, अनि नेम प्लेट बिनाको चाहिँ नम्बर बिनाको गाडी चढेर हिँड्ने, 8 करोडको चाहिँ कमान्डर भएर घर बनाएर हिँड्ने, भ्रष्टाचारको कुनै मुद्दा नलाग्ने, अनि सारा कुराहरू छन्। अनि आफू चाहिँ त्यो गर्दै हिँड्ने। अनि त्यहीसँग जोडिएको एउटा निरीह कार्यकर्ताले चाहिँ मैले खान पाइनँ, लाउन पाइनँ, म चाहिँ नारकीय जीवनमा फस्न बाध्य भएँ भनेर कसैले भनिदिएको, त्यो पनि माओवादीले भने हो र बिचरा, लडाकुले त भने होइन नि, यो बिम्ब न बनाएको हो। अनि त्यो चाहिँ गर्नै नपाउने कसैले चाहिँ फेरि टोटल उनीहरूले चाहिँ आन्दोलनमाथि भएको जुन घात छ त्यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ टोटल। होइन भने हात उठाउनुपर्छ हामीबाट, जानेर नजानेर भुल भयो। ठुल्ठुलो कुराहरू पाइँदैन। अब यही एमसिसीकै कुरा भनौँ न, कत्रो कत्रो कुरा भन्थे त उनीहरू, कहाँ गयो त अहिले त्यो आवाज? लेखनाथ नेउपाने कता गए, लीलामणि कता गए, देव गुरुङ कता गए, नारायण काजी कता गए त? अब अहिले त शेरबहादुर र गगन थापाहरू हप्काउन थाले। एउटा कुरा इन्ट्रेस्टिङ भन्छु म, जुन यो एमसिसी बारेको प्रतिवेदन तयार पार्ने प्रारम्भिक जुन दस्तावेज लेखनको खर्च हो, त्यो खर्च माग्ने सम्बन्धी मन्त्री परिषदको निर्णयको डिपिएम चित्रबहादुर केसी आफै रहेछन्। अनि ढाट्न पाइन्छ मान्छेलाई? अहिले यो सारा एमसिसी गर्नेमा काङ्ग्रेसको चाहिँ च्यालेन्ज दिइरहेछ गगन थापाले। यो फुच्चे नेता भनिरहेछन् झलनाथ खनालले। यस्तो किसिमको गर्न पाइन्छ? ढाट्न पाइन्छ दुनियाँलाई? उनले जनै भनेको छ यो चाहिँ माधव कापक नेपालमा के भयो, झलनाथको पालामा के भयो, कुन क्याबिनेटमा भीमरावल थिए, कुन क्याबिनेटमा गिरिराज मुनि थिए, कुन क्याबिनेटमा शक्ति बस्नेत थिए, चित्रबहादुर कहाँ थिए? अब अहिले चित्रबहादुरको कुरा आयो। अब चित्रबहादुर कति क्रान्तिकारी छन् त? उनी के भन्छन्, मेरो एमसिसीमा समर्थन छैन अरे, तर यो सरकारप्रतिको समर्थन जारी रहन्छ अरे। सरकारप्रतिको समर्थन भने के हो त्यसो भने? बेकुफ सम्झिने मान्छेलाई यो चल्दैन। अब यिनीहरू निर्वस्त्र हुन्छन्। त्यही चिजलाई एउटा कोणबाट भन्नुभयो प्रकाश सपुतले त्यहाँ उभ्याइदिए, जो सह्य भएन उनीहरूलाई। यति हो कुरा।